नमस्ते, मेरो नाम आशिष जोशी, म अहिले सिसिएस प्लस टू कलेजमा साइन्स पढिरहेको छु। आज चाहिँ हाम्रो साइन्स डेको अवसरमा हामीले विभिन्न रोबोटिक्स आइटमहरू प्रेजेन्ट गऱ्यौँ, जसमा चाहिँ हाम्रो मेन चाहिँ हाम्रो यहाँ रोबोट सकर थियो हाम्रो, अनि यहाँ स्ट्यान्ड स्कुटर आज चाहिँ हामीले लन्च गऱ्यौँ। त्यो सँगैसँगै हामीले दुईवटा बाइकहरू पनि सोकेसमा राखेको थियो। सिसिएस कलेजले हामीलाई अहिले इनोभेसनको लागि चाहिँ फन्ड गरिरहेछ। आज यो सबै कुरा सिसिएस कलेजबाट पोसिबल भएको हो। सिसिएसले हामीलाई इनोभेसनमा सपोर्ट गरिरहेछ। हाम्रो इनोभेटिभ क्लब भन्ने अलग क्लब बनाएको छ, साथसाथै साइन्स क्लब भन्ने अलग क्लब बनाएको छ। हामी इनोभेसन गर्ने मान्छेहरूलाई चाहिँ इनोभेटिभ क्लबमा राखेर फन्ड गरेर डिफ्रेन्ट आइडियाजहरू बनाइरहेको छ। हजुर, म सधैँ त्यही बाइकमा चढेर नै कलेज आउँछु, बाइकबाट नै घर जान्छु। त्यो बाइक बनाएको मैले लगभग 2-2.5 महिना भयो। त्यो बाइक एकचोटि चार्ज गरेपछि हजुरको 90-100 किलोमिटरसम्म चल्छ। त्यसको म्याक्स स्पिड हजुरको 45 रहेको छ। त्यो बाइक चाहिँ मैले 70,000 कस्टमा बनाएको। 70,000 हजुर, रेन्ज चाहिँ 90 किलोमिटर जति प्रोभाइड गर्छ। टप स्पिड चाहिँ त्यसको 45 किलोमिटर छ। त्यसको चाहिँ अहिले हामीहरू त्यो चाहिँ अहिले प्रोटोटाइप भयो। त्यसको चाहिँ हामी अझ 2-3 डिफ्रेन्ट भर्जन बनाइरहेछौँ। त्यसलाई चाहिँ अब नयाँ टेक्नोलोजी जिपिएस तिनीहरू अब कसरी हाल्न सकिन्छ भनेर त्योमा चाहिँ हामीहरू रिसर्च गरिरहेछौँ अहिले। हजुर नमस्ते, मेरो नाम चाहिँ पारस साउन्ड हो। म चाहिँ अहिले क्लास 11 साइन्स पढिरहेको छु, कम्प्युटर साइन्स। आज चाहिँ हाम्रो यस सिसिएस प्लस टूमा साइन्स डे पनि थियो, त्यसका साथै हामीले एउटा नयाँ प्रोजेक्ट स्ट्यान्ड स्कुटर पनि उद्घाटन गऱ्यौँ। अनि हामीले त्यस उद्घाटनका साथै आफूले पहिले नै बनाएका भयो अहिले नयाँ बनाएका प्रोजेक्टहरूको डिफ्रेन्ट डिफ्रेन्ट स्टलहरू पनि राखेका थियौँ, जसमा चाहिँ हाम्रो 2 इलेक्ट्रिक बाइक थियो, अनि एउटा स्ट्यान्ड स्कुटर थियो, एउटा एफपिभी ड्रोन थियो, अनि होम अटोमेसन सिस्टम थियो, अनि फुटबल खेल्न युज हुने हामीसँग साना साना रोबोटहरू थियो। एकदमै राम्रो छ। अब सिसिएसले के गरिरहेछ भने चाहिँ पढाइ साथै अन्य कुराहरूमा पनि ध्यान दिइरहेछ क्या। जस्तै एउटा विद्यार्थीलाई किताबी ज्ञान मात्र नभएर त्यसको अन्य क्रियाकलापमा पनि एकदमै धेरै सपोर्ट गरिरहेछ। जस्तै अहिले हामीले साइन्स इनोभेसनमा पनि एकदमै धेरै सपोर्ट पाइरहेछौँ क्या यहाँ सिसिएसमा चाहिँ। अनि अझ आशा छ अब फ्युचरको प्रोजेक्टमा पनि एकदमै धेरै हेल्प गर्नेछ भन्नुहोस्। नमस्ते, मेरो नाम चाहिँ ललित बोहरा, म चाहिँ यस सिसिएस प्लस टू साइन्स फ्याकल्टीबाट पढिरहेको छु। हामी धेरै वर्षदेखि साइन्स एन्ड टेक्नोलोजीमा काम गरिराख्दाखेरि हामीले चाहिँ विभिन्न प्रकारका इनोभेसनहरू गऱ्यौँ, अनि इनोभेसन गर्दै गरेको क्रममा हामीले चाहिँ एउटा स्ट्यान्ड स्कुटर चाहिँ बनाएका छौँ, र आज यस सिसिएस स्कुल द्वारा हामीले यसलाई लन्च पनि गरेका छौँ। हामीले यो बनाउनुको मेन उद्देश्य चाहिँ के हो भने हाम्रो देशमा पनि यस्तो खालको टेक्नोलोजीहरूलाई ल्याउन सकिन्छ, यस्तो खालको टेक्नोलोजीहरूलाई बनाउन सकिन्छ। प्रदेश सरकारको, प्रदेश प्रमुखको, सबैको ध्यान गयो भने हाम्रो देशमा पनि यस्तै खालको टेक्नोलोजीहरूलाई हामीले बढाउन सकिन्छ भन्ने प्रमाणित गराउनको लागि हामीले यो बनाएका हौँ। मेरो नाम चाहिँ दिपेन्द्र जोशी, नमस्ते सबैमा है। अहिले म चाहिँ रिसर्च एन्ड इनोभेसन सेन्टर सुदूरपश्चिमको अध्यक्षमा रही अहिले सुदूरपश्चिमको आइटी सेक्टर हेरिरहेको छु। र सँगसँगै आज विज्ञान दिवस पढेको हुनाले विज्ञान दिवस तपाईँको 2081 साल, सो आज विज्ञान दिवसका दिन चाहिँ यो सिसिएसका भाइहरूले चाहिँ एउटा कार्यक्रम अर्गनाइज गरेका थिए, कि आविष्कारहरू गरेका थिए भाइहरूले, कि आविष्कारहरूले आज एउटा उनीहरूको इनोग्रेसन पनि भनौँ खासरी त्यो पनि भइरहेको थियो। आज विज्ञान दिवसका दिन एउटा वक्तित्व कला पनि राख्नुभएको थियो, अब सायद सुरु हुँदैछ होला। र आज उहाँहरूले दियोस् अब एउटा विज्ञानको कुरालाई सिसिएसले अगाडि बढाउँदै गर्दा है, त्यसमा अब केही कुराहरू पक्कै पनि अब पछि गएर डेभलप हुने नै हुन् है। अब यो कुरा चाहिँ एउटा तपाईँको पोजिटिभ पक्ष हो। अहिले भाइहरू चाहिँ अझै यहाँका अरू स्टुडेन्टहरू पनि मोटिभेट भइरहेका है। यो सानो एउटा प्रोग्रामले पनि तपाईँको ठुलो प्रभाव पार्ने हुन्छ। इनोभेसनहरू एक्जिबिसन हुन्छ, एक्जिबिसनमा चाहिँ दियोस् अब त्यहाँ कस्ता कस्ता खालका प्रोजेक्टहरू बनाएका छन् भाइ बहिनीहरूले, ती कुराहरू चाहिँ सोकेस हुन्छ। ती सोकेस भइसकेपछि एउटा इन्डिभिजुअलको मनमा पनि के हुन्छ भन्दाखेरि म पनि ल है यस्तो कुराहरू चाहिँ बनाउनुपर्छ, यस्तो कुराहरू पनि हुँदो रहेछ यो अहिलेको वर्ल्डमा। अबको वर्ल्ड चाहिँ पुरै एकदमै टेक्नोलोजीको मात्र हो भन्ने जुन अहिले अब बिस्तारै कन्सेप्ट पनि गइरहेको छ है,
अब जहाँसम्म मलाई लाग्छ है सिसिएसले चाहिँ अहिले अब थ्योरी एजुकेसनलाई मात्र प्रमोट नगरी अलिकति प्र्याक्टिकललाई पनि इन्हान्स गरिरहेको छ. प्र्याक्टिकल एजुकेसनलाई अलिकति बुस्ट अप गर्ने भने चाहिँ स्टुडेन्टभित्र एउटा स्किल डेभलपमेन्ट हुन्छ, भोलिको दिन उसलाई करियर सम्बन्धी कुनै प्रेसर पनि रहँदैन यो यो तरिकाले गयो भने चाहिँ. अब त्यसपछि चाहिँ होस् अब स्टुडेन्टहरू डिप्रेसनमा आइरहेका, अहिले एन्जाइटी भइरहेका, अनि सुसाइड गर्नसम्म पुगेका, धनगढीमा पनि थुप्रै सुसाइडहरू गरे स्टुडेन्टहरूले. यो कुराहरूबाट चाहिँ अलिकति स्टुडेन्ट अलिकति यो कुराहरूलाई सिकाइदियो भने चाहिँ टाढा हुन्छ भने चाहिँ. Sponsored by Samarbar Pustak Pasal Hasanpur Dhangadi. Sampurna online forum bharine Dhangadi ko sabai bhanda biswasaniya sthan. Chuai Pustak Pasal Elen Chowk Dhangadi. Bigat 3 dashak dekhi sewa didai aayeko sabai tahaka pathyapustak guide ra guest paper paine sthan. Dahal Pustak Pasal Bayyabedi Dhangadi. Boarding tatha sarkari vidyalaya ka pathyapustak ko थोक तथा खुद्रा विक्रेता लक्ष्मी एडभर्टाइजिङ एन्ड फ्लेक्स प्रिन्ट एलएन चोक धनगढी. नमस्कार, मेरो नाम अमित श्रेष्ठ हो र म एससिसिएस प्लस टू साइन्सको एचओडीको रूपमा कार्यरत छु र आज हामीहरूको यो जुन के अरे साइन्स डे, जुन यो 12 साइन्स डे छ, हामीले आज यसमा विविध विद्यार्थीहरूको इनोभेटिभ आइडियाजहरूलाई साइन्स एक्जिबिसनको रूपमा प्रस्तुत गरेको छौँ हामीहरूले. र हाम्रो मेन उद्देश्य भनेको के हो भने साइन्स नलेज इज इनकम्प्लिट विदाउट इनोभेटिभ आइडियाज भन्छ. त्यस हुनाले विद्यार्थीहरूलाई थ्योरिटिकल नलेजको साथसाथै एउटा इनोभेटिभ आइडियाजहरूमा पनि विद्यार्थीहरूलाई भिजाउनको लागि, विद्यार्थीहरूको भित्र लुकेको आइडियाजहरूलाई बाहिर देखाउन ल्याउनको लागि हामीले यो साइन्स डेको दिन एउटा एक्जिबिसन प्रोग्राम राखेको थियौँ. र हाम्रो मेन उद्देश्य भनेको विद्यार्थीहरूमा भएको जुन लुकेको जुन इनोभेटिभ आइडियाजहरू छ त्यसलाई बाहिर ल्याउने नै हाम्रो मेन उद्देश्य हो. आज के कार्यक्रम गर्नुभयो? आज हामीहरूको मेन कार्यक्रमको मेन आकर्षण भनेको रोबो रेसहरू थियो. त्यसै गरी हाम्रो एउटा भाइले एउटा स्ट्यान्ड स्कुटरको इनाग्रेसन पनि गरेको छ. त्यसै गरी दुईजना विद्यार्थीले ई बाइकको पनि इनाग्रेसन गरेको छ. साथसाथै हामीहरूको विद्यार्थीहरूले ड्रोन आफ्नै आइडियाजबाट ड्रोन मार्फत यो फ्ल्यागहरू अपरेटिङ गर्ने सिस्टमहरूदेखि सबै सम्पूर्ण सिस्टमहरू यहाँ अपरेटिङ गरेर देखाएको छ. आज हामीहरूले साइन्समा सबभन्दा हाम्रो मेन भनेको फोकस भनेको थ्योरिटिकल त हो, साथसाथै प्र्याक्टिकल नलेजको साथसाथै आज जुन हजुरहरूले यहाँ सिसिएसको जुन आँगनमा जुन इनोभेटिभ आइडियाजहरूलाई जुन विद्यार्थीहरूले गरेर देखाएको छ त्यो इनोभेटिभ आइडियाजहरूमा पनि विद्यार्थीहरूलाई हामीले इनरोलमेन्ट गराएको छौँ. र यसैको लागि भनेर नै हामीहरूले पार्टिकुलरली विद्यार्थीहरूलाई सिसिएस साइन्स एन्ड इनोभेसन क्लब भनेर हामीले यिनीहरूलाई एउटा बनाएर दिएको पनि छौँ, जसले गर्दा विद्यार्थीहरूले दिनमा एक दुई घन्टा भए पनि यसमा आफूले कामहरू इनोभेटिभ आइडियाजहरूलाई के त साकार पार्नलाई कामहरू गर्छन् यसमा. आशा हजुर, आशा इडिबी भन्दै जति सब आशा हजुर जति सब बजारका गाउँका पहाडका मालका इडिबी भरेर अमेरिका जाने सोचमा हुनुहुन्छ, त्यसो भए सिधै धनगढी हसनपुरमा रहेको समर्पण पुस्तक पसलमै गएर इडिबी भरौँ है. सन् 2026 लागि अग्रिम बुकिङ खुलिसकेको जानकारी गराउँदछौँ. याद राख्नुहोस्, सन् 2025 लागि 6 विजेता बन्न सफल र हालसम्म 20 इडिबी परिसकेको समर्पण पुस्तक पसलमै इडिबी भरौँ. विश्वास तपाईँको, सेवा हाम्रो.